यस्तो पोजिसनमा बसिरहेछ कि पुरा त्यो फोटोसुट जस्तो गरेर पुरै त्यो केसहरू पोस्चर सबै मिलाएर होइन वहाँ परेर यसको यसलाई देखेर म यसको भिडियो बनाउँछु भनेर खिचेको। यो के हेरेर बसेको छ भनेको यसले चाहिँ भुसुना अथवा मच्छर हुँदो रहेछ नि त्यसलाई खानको लागि एकदमै एकाग्र भएर होइन एट्याक गर्नको लागि चाहिँ पोजिसन बनाएर बस्नु भएको छ यहाँ साइला दाजु। यसलाई के भन्छ माउसुली। माउसुलीको आफ्नै छ यहाँ। म हेरिरहेको छु यसले कसरी एट्याक गर्छ भनेर मैले खिचेर हो कि अथवा उसको आहार चाहिँ अलिकति अनुकूल समय हेर्दैछ अट्याक गर्नको लागि। म चाहिँ यसले कतिखेर अट्याक गर्छ भनेर चाहिँ हेरिरहेको छु भिडियो बनाऊ भनेर। खै केही गर्ला जस्तो छैन। नजिक गएँ त म। ओहो यसको आँखा राम, यसको आँखा राम, पुच्छर हात अन्त पन्जा हेर्न कस्तोसँग झ्याप्प समात्यो क्या। कत्रो ठुलो औँलाहरू राम ल यस्तोसँग बसिरहेछ। कतिवटा खाइसक्यो क्या यसले, पेट एकदम ठुलो भइसक्यो र पनि आँखा हेर्न कत्रो ठुलो। यस्तरी हेरिरहेछ कि पुरै अट्याक गर्ने मुडमा छ यो। अब वेट एन्ड वाचमा छु ब्रो भन्दैछ यसले मनमा नै। म चाहिँ खैले मैले खिचुन्जेल अट्याक गर्ला जस्तो छैन, जिस्काइदिन्छु अब गएर। ए सुम्म पऱ्यो ज्ञान। ओ माउसुली यता हेर। त्यही पनि कस्तोसँग